जय मसीह तथा नमस्ते। हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर हेमशंकर सादा हुनुहुन्छ, जो धनुषाको वीरेन्द्र नगरबाट हुनुहुन्छ। उहाँ प्रेरित स्वतन्त्र मण्डलीको पास्टर हुनुहुन्छ। विगत लामो समयदेखि पास्टर सेवामा तराई क्षेत्रमा केन्द्रित रहेर प्रभुको सेवामा लागिरहनु भएका प्रभुका जनसित आज जय मसीह टिभी विशेष कुराकानी गर्दछौँ। पास्टरज्यू जय मसीह। जय मसीह। तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो पास्टरज्यू? म परमेश्वरलाई बिमार पर्दाखेरि विश्वास गरेको हो। के बिराम पर्नुभएको थियो? म काठमाडौँमा सानैदेखि गएको एक्सिडेन्टमा पर्दाखेरि हजुर, अनि मैले इलाज गर्दा भएन, लास्टमा दुइटै आँखा गुमाउनु पर्यो, अनि कहाँ कहाँ गयो निको भएन, अनि अब के गरौँ, कसरी बसौँ, अब हामीले अब परमेश्वरको खोजीमा लागेपछि अब परमेश्वरको खोजीमा लाग्दा लाग्दा हामीलाई एउटा दाई भेट्यो, अनि ल तपाईँ सुसमाचार यसु भगवान्माथि विश्वास गर्नुहुन्छ भन्दाखेरि हुन्छ मैले भनिदियो, अनि विश्वास गर्यो। भनेपछि तपाईँको जो सुसमाचार सुनाउने दाई को हुनुहुन्थ्यो? सुसमाचार सुनाउने दाई एउटा साधारण जातको दनवार थियो। दनवार दाई चौधरी दुखन नाम थियो। र उहाँ चाहिँ सिराहा जिल्लामा बस्नुहुन्थ्यो। हजुर। सिराहा जिल्लाको मिर्चिया गाउँमा, अनि उहाँको ससुराली चाहिँ धनुषाको गोरीपुरमा, अनि उहाँ त्यही बाटो भएर आउँदाखेरि मेरो घर लखनपुर हो। हजुर। अनि त्यो लखनपुरको बिचमा चौतारामा बस्दाखेरि अनि यस्तै कुरा चलाएको रहेछ। हजुर। अनि सबलाई सोध्यो यसो भगवान्माथि विश्वास गर्नुहुन्छ भन्दाखेरि, अनि मानिसहरूले भने होइन त्यही एउटा आँखा नदेख्ने भाइ छ, त्यो भाइलाई सुनाउनुहोस् तपाईँ, त्यो निको भयो भने हामी परमेश्वरलाई हेर्छौँ भन्ने उनीहरूको विचार थियो। अनि जे होस् मलाई बोलाएर ल्याउँदाखेरि मलाई पनि सोध्यो, आहा तपाईँ के विश्वास गर्नुहुन्छ निको हुनुहुन्छ भन्ने, यति नै भन्दाखेरि मैले हुन्छ हो म गरिहाल्छु विश्वास भनेर विश्वास गर्नुभयो? गर्यो। अनि गर्दाखेरि मलाई त्यतिखेर अब आँखा नदेख्ने मान्छे जे होस् मलाई दृष्टिबिन हुनुहुन्छ। हजुर हजुर हजुर। म दृष्टिबिन हुँदाखेरि अब त्यतिकै अनुभव पाएँ, ओहो यो भगवान चाहिँ राम्रो भगवान हो, यसो भगवान राम्रो पाएँ भन्ने लाग्यो। एकदम अब अलिकति यसोलाई त भगवान भनेर सम्बोधन गरिँदैन थियो, त्यो दाइले सम्बोधन चाहिँ भगवानै भनेर गर्नुभयो त प्रभु भन्दा नि? हजुर हजुर। अब तराईमा त धेरै जस्तो भगवान्लाई नै चिन्ने गर्छ। त्यही भएर यसो परमेश्वर अर्थात् ईश्वर भन्ने ठाउँमा यसो भगवान भनेर उहाँलाई त्यहाँको तराईको संस्कृतिलाई मध्यनजर गरेर सुसमाचार सुनाउनु भयो। म पनि खास त भगवानैको नाउँ बुझेको थियो यसो भनेको, यसो होस् जुनसुकै भगवान हो भगवान। अनि तपाईँको बुझाइमा त्यो बेला यसो कस कहाँको र कस्तो भगवान हो जस्तो लाग्थ्यो त? म त हेर्नुहोस् भगवान त अब यही नेपालकै हो, काठमाडौँतिरको हो, म काठमाडौँ बस्दा पनि यसो भगवान, ए यसो काठमाडौँको कुनै भगवान हो भन्ने लाग्यो भनेर तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। अनि उहाँले भने हामी पोखरा गएर पाएको, अनि मैले त्यस्तै यतैको भगवान हो भनेर चाहिँ विश्वास गरेको, कुनै लोभले मलाई तपाईँ विश्वास गर्नुहुन्छ भनेन। अनि उहाँले सोधै भने निको हुनुहुन्छ, अनि मैले विश्वास गर्यो, अनि बिस्तारै निको हुन त भनेपछि तपाईँको भनौँ न एक्सिडेन्टमा तपाईँको दृष्टि गुमेको थियो। हजुर हजुर। अनि यसो प्रभुमाथि विश्वास गरेपछि के तपाईँको दृष्टि फर्क्यो त? दृष्टि त फर्केन, तर मेरो टाउको दुख्ने धेरै रोगहरू थियो, अनि डाक्टरहरूले भने अब बाँच्दैन, ए डाक्टरले समेत माया मारेको थियो। ओहो। अनि म धेरै रुने कराउने, अय्या मर्यो मेरो टाउको फुट्यो कसले बचाउँछ भन्ने मेरो त्यही विचार। भनेपछि तपाईँको टाउको असाध्यै दुख्थ्यो? एकदम दुख्थ्यो। मेरो छिमेकीहरूलाई थाहा छ, म अहिले यसुको कुरा गर्दाखेरि धेरै रमाउँछ मान्छेहरू, मैले दुःखबाट छुटकारा पाएको सबलाई थाहा छ। दृष्टि मात्र पाउनु भयो, चङ्गाई धेरै पाउनु भयो? धेरै चङ्गाई पायो, स्वास्थ्यको चङ्गाई धेरै पायो, अनि विश्वास गर्यो, अनि सिराहा गएर हामी संगति गर्थ्यो। तपाईँ धनुषादेखि सिराहा गएर संगति गर्नुहुन्थ्यो? हो, म त 3 घन्टा हिँडेर जान्थ्यो। ओहो, दृष्टिबिन मान्छे कसरी हिँडेर जानुहुन्थ्यो? कसैको मेरो परिवारको सहारा लिएर जान्थ्यो। ए कोही लिएर ल मलाई चर्च लैजाऊ भन्नुहुन्थ्यो?
अनि घर परिवारका मान्छेहरू तपाईँलाई चर्च लजन राजी थिए त त्यो बेला? सबै गाउँले भन्थ्यो होइन, जहाँ निको हुन्छ त्यो गर्नै पर्छ, कसैको कर छाप होइन। अनि हामी 3 घन्टा हिँडेर सिराको मण्डलीमा सङ्गति गर्नु, सिराको एउटा मिर्चिया गाउँमा गएर हामी सेवा गर्थ्यौँ। ओहो, असमय। अनि सर तपाईँ भनौँ न, अब प्रभुलाई एकदमै दुःखको घडीमा पाउनुभएछ, प्रभुबाट एउटा सँगैको आशिष पनि पाउनुभएछ होइन? हजुर हजुर। र अब भनौँ न, तपाईँको यो दृष्टिको कुरा कसरी निको भएन त? यो पनि निको हुनु पर्थ्यो होइन र? हुनु त हो, तर दृष्टिभन्दा पनि मलाई आत्मामा शान्ति आएको हेर्दाखेरि त त्यो दृष्टि केही पनि होइन रहेछ भन्ने लाग्यो। लाग्यो। यो कति सालमा थियो त हजुरले प्रभु पाएको? म करिब करिब त्यति त मलाई अनुभव छैन, गति मोटामोटी यति वर्ष, अहिले 20 25 वर्ष, 24 वर्ष 22 वर्ष यस्तै भएको। ए, 20 25 वर्ष पहिले कुरा हो, 24 वर्ष जति भयो होला। तपाईँ अहिले अब तराईमा पास्टर सेवा गर्दै हुनुहुन्छ नि त? त्यहाँ मैले अब सङ्गति गर्दा गर्दै हजुर, अनि उहाँहरूले एउटा नागेन्द्र पासवान पनि हुनुहुन्छ, उहाँले पनि अब धेरै सिकाउनु भयो। अनि हाम्रो फर्स्ट पास्टर दुखन चौधरी थियो, उहाँ चाहिँ अब सेवकाई नगरेर अब सौदीतिर लाग्यो। अनि सेकेन्ड पास्टर नागेन्द्रजी थियो हजुर, अनि उहाँसँग हामी अब यसो सेवकाई गरिराखेको थियौँ। अनि सेवकाई गर्दा गर्दै उहाँसँग घुम्दाखेरि पनि आश्चर्य कामहरू धेरै हुने, अनि उहाँ चाहिँ पास्टर बनाउन धेरै कोसिस गर्ने। तपाईँलाई मलाई एक धेरै कोसिस गर्यो, हामी 14-15 वर्षसम्म त्यो उहाँसँगै बसेको, सेवा गर्यो, सेवा गर्यो। अनि उहाँ साइकलमा पनि धेरै धेरै टाढो लानुहुन्थ्यो, उहाँले पनि माया गर्नुहुन्थ्यो, मैले पनि माया गर्थ्यो। तर उहाँ चाहिँ पास्टर बनाउनलाई धेरै कोसिस गर्ने, तर मेरो परमेश्वरले के भन्नुहुन्थ्यो कि तपाईँ जहाँ गएर पनि प्रार्थना गर्नुहोस्। भनेपछि तपाईँलाई प्रभुले प्रार्थना गर्ने वरदान दिनुभयो? अँ, गएर प्रार्थना गर्ने अरूसँग, अनि जाँदाखेरि भूतहरू भाग्ने। तपाईँले प्रार्थना गर्दा गर्दै भूत भाग्थ्यो? भाग्ने अनि निको हुने, म बक्तिसमा केही लिएकै थिएन। त्यतिकै परमेश्वरले उदेक र असम्म लाग्दा काम तपाईँको जीवनबाट गर्नुभयो? अनि 1 वर्षपछि बक्तिसमा लियो, अनि म चाहिँ त्यही बेलादेखि घुमेको घुमेँ, अहिलेसम्म घुमेकै छु। ओहो, अचम्म है सर। अनि पास्टरज्यू, तपाईँ घुम्दा घुम्दा अहिलेसम्म नेपालको कति जिल्ला पुग्नुभयो त? म त अब हेर्नुहोस्, हामी धनुषा, सिरहा, सप्तरी, उदयपुर, तपाईँको रौतहट, थुप्रै जिल्ला पुग्नुभएछ। रौतहट 12, पर्सा, अनि काठमाडौँ, मकवानपुर, अनि सर्लाही, महोत्तरी। अब के भन्नु, अब भनेपछि तपाईँलाई गए दिन बोलाउने कि वचन बाँड्न बोलाउँथे कि भूतात्मा दुष्टात्मा रोगी बिरामी निको पार्न बोलाउने? मलाई त वचन बोल्न पनि बोलाउने, छुटकाराको लागि पनि बोलाउने, सिङ्गल पनि बोलाउने, एकजना बिमारी छ आउनुहोस् भन्ने, सबैको लागि आउनुहोस् भन्ने। अनि तपाईँले प्रार्थना गर्दै चट्टै निको हुन्थ्यो त? कसैलाई त युको यु निको हुन्थ्यो। ओहो, दानवरदान पाउनुभएछ त? हजुर हजुर। अब अलिकति मलाई जिज्ञासा लाग्यो, तपाईँले प्रार्थना गर्दा अन्य भाषामा गर्नुहुन्थ्यो कि सामान्य भाषामा? हेर्नु, त्यो अन्य भाषा एटोमेटिक आयो क्या। अनि त्यो बोल्दा कसरी आयो एटोमेटिक अन्य भाषा? यो अलि रोचक कुरा गर्नुभयो। प्रार्थना गर्दा गर्दै त्यो आयो, अन्य भाषा आयो। कहिले कहिले आयो थियो? उहिले नै आयो, हामी बक्तिसमा लिइसक्यो। बक्तिसमा लिइसकेपछि अन्य भाषा आयो? हजुर हजुर। अन्य भाषामा जब प्रार्थना गर्नुभयो, दुष्टात्मा भाग्यो, बिरामीहरू सँगै भयो, झन् छिटोहरू भाग्न थाल्यो, झन् बिमारी छिटै निको हुन थाल्यो। त्यो भाषाको एउटा प्रभाव हामीले नबुझे तापनि अन्य भाषा चाहिँ स्वर्गीय भाषा हो भनेर मलाई विश्वास छ। अब अलिकति अन्य भाषाको कतिजनाले मन पराउँदैनन् होइन, यो अन्य भाषाबारे केही कुरा नबुझेको कुरा बुझाइदिनु न हाम्रा दर्शकहरूलाई। अब पावलले भन्छ हजुर, अर्थ खोल्ने छैन भने चुप लाग भन्छ, जथाभावी बोल्ने पनि यो कुरा होइन। जहाँ हामीलाई प्रयोग गर्ने ठाउँ छ त्यहाँ बोल्दा झन् फाइदाकारी काम। तसर्थ तपाईँ अन्य भाषामा प्रार्थना गर्नु? म अन्यमा पनि गर्छु, मैथिलीमा पनि गर्छु, नेपालीमा पनि गर्छु। कहिले काहीँ गड भन्छौँ, थ्याङ्कयू जिजस भन्छौँ, इङ्ग्लिस पनि बोलिदिन्छु अलिअलि, त्यस्तो पनि है। अब तपाईँ भनौँ न, तपाईँले जब प्रभु पाउनुभयो, तपाईँको प्रभु पाइसकेपछि केही सतौट खेतो निन्दा पनि भयो त? त्यसपछि हामी अलिक दिन भएपछि हजुर, हाम्रो समाजमा चाहिँ मलाई भात खानु नदिने,
घर परिवारले नै घर परिवारले होइन समाजहरूले ए समाजले पो अलि छिछिरे दुदुर गर्यो अनि त्यसपछि सतावट आयो हजुर अनि बाइबल पनि फ्यालेको थियो गाउँलेहरूले अनि मैले बाइबल टिपेर 8 वर्ष राख्यो फेरि जो फ्याल्ने मान्छेको घरमा त्यो मान्छेहरू दुईजना विश्वास गरेपछि हजुर बाइबल दियो उनीहरूले नै मलाई भन्छ पास्टरजी मलाई बाइबल दिनु न अनि त्यो फ्यालेकै बाइबल मैले दियो अनि लियो अनि त्यसपछि हामी अब सेवकाई त्यहीँ गर्दा गर्दै अलिक दिन म स्वतन्त्र भयो हजुर स्वतन्त्र भएर अनि काम गर्न थाल्यो गोदारकुमा अनि त्यसपछि वीरेन्द्र बजारमा छौँ अहिले वीरेन्द्र बजार धनुषामा धनुषाको वीरेन्द्र बजारमा मेरो हेड बसाइ छ हेड क्वार्टर छ मण्डली पनि त्यही मण्डली पनि त्यही हो हामी भाडा लिएर यसो 2-3 हजार रुपियाँ तिरेर कति छन् त विश्वासी त तपाईँको विश्वासीको त ठेकानै छैन कहिले 20 जना हुन्छ कहिले 30 जना हुन्छ कहिले 30 जना हुन्छ कहिले 40 जना हुन्छ ठेकान छैन अब पास्टरज्यू तपाईँ तराईमा बसेर प्रभुको सेवामा व्यस्त हुनुहुन्छ होइन तराईमा प्रभुको काम कसरी भइरहेको छ अर्थात् गर्न सजिलो अप्ठ्यारो के छ यो तराईको अनुभव सेयर गरिदिनु न हाम्रा दर्शकहरूलाई धेरै मान्छे धेरै पास्टरहरूले भन्नुहुन्छ धेरै गाह्रो छ मलाई त सजिलो लागिरहेछ सेवा अब हिन्दू मान्छेहरू मलाई खोज्दै आउँछ प्रार्थना गर्न हरेक जातिहरू आउँछ निको हुन्छ भनेर बाहुनहरू पनि निको हुन्छ बाहुनहरू पनि निको हुन्छ यादवहरू पनि निको हुन्छ अनि साहहरू पनि निको हुन्छ अनि निको भइसकेपछि उनीहरूले ग्रहण गर्छन् चर्चमा आउँछन् कति आउँछ कति छोडिदिन्छ तर आओस् कि नआओस् तपाईँ प्रार्थना गरेको गरे हाम्रो कामै त्यही हो हामी त्यो ठेकदार होइन उसको पास्टरज्यू म अलिक बुझ्न मन लाग्यो तपाईँलाई प्रभुबाट के दान वरदान मिलेको छ त अन्य भाषा बोल्नु त भनिहाल्नुभयो होइन त अब पास्टर बन्नलाई धेरै कोसिस गरायो तर भएन हजुर अनि हामीलाई परमेश्वरबाट अगुवाई आयो पवित्र आत्माले मलाई भन्यो एक दिन बोल्नु भयो कि जाऊ मेरो छोराछोरीहरूले माया गर अनि म प्रेरितै वरदान हो भनेर मलाई ढुक्क छ भनेपछि तपाईँ आफूलाई पास्टर भन्दा पनि प्रेरित भन्न रुचाउनुहुन्छ पावलले भन्छ आफ्नो वरदान चिनेर आफ्नो पाइला उठाउनु प्रेरितै सेवकाईमा अर्थात् एपिसी 4:11 अनुसार कोही पास्टर कोही प्रेरित कोही शिक्षा कोही प्रचारक कोही अगमवक्ता भने अनुसार तपाईँ प्रेरित हो प्रेरित हेम शङ्कर सादा हजुर भन्दा भयो होइन थाहा छ हजुर सबले बोलाइरहेछ मेरो सेवकाई सब पास्टरलाई थाहा छ कहाँ कहाँ बोलाइरहेको छ त पास्टरज्यू अब काठमाडौँ बोलाउँछ कलकत्ता भए त्यतै बोलाउँछ विदेशतिर पनि बोलाएका छन् कसैले दुबईतिर बोलाउँदै थियो हजुर समय पाएन म जान पाएको छैन अब तपाईँलाई ठाउँ ठाउँमा बोलाउँछन् होइन अब तपाईँ तराईमा इन्डियामा सेवकाई गर्दै हुनुहुन्छ अनि जाँदाखेरि के हुन्छ उनीहरूले नै गाडी भाडा हाल्ने हो कि तपाईँ आफै खर्च उहाँहरूले नै दिनुहुन्छ उहाँले नै गाडी भाडा प्लेन भाडा खर्च गरेर लैजाने कतिले प्लेन भाडा दिन्छ कतिले गाडी भाडा दिन्छ अनि तपाईँ जानुहुन्छ प्रार्थना गर्नुहुन्छ रोगी बिरामी निको हुन्छन् धन्यवादको भेटी दिएर पठाउँछन् उहाँहरूले त झन् प्रेरित पास्टर आयो प्रार्थना गर्दाखेरि आशिषमै हुन्छ खल्तीमा त धेरै पैसा हालिदिनुहुन्छ यो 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 पास्टरलाई सहायता गर्नुपर्छ यो पास्टरले धेरै राम्रो काम गर्नुहुन्छ भनेर खुसी भएर दिन्छ भेटी समेत दिएर पठाउँछ म माग्दैन म माग्न रुचाउँदैन भनेपछि तपाईँलाई स्वतस्फूर्त हजुर मान्छेको हृदयमा प्रभु बोल्नुहुन्छ तपाईँको गाडी भाडा तपाईँको प्लेन भाडा पनि जुट्छ अनि त्यो चर्चमा पनि त्यस्तै लफडा भयो अब हामी पहिला बस्थ्यो चर्चमा बस्थ्यो अब प्रेरितको रूप लिएपछि त गाउँ गाउँ हिँड्न थालेपछि चर्च छोडिदियो स्वतन्त्र अहिले बसिरहेछौँ अनि जनकपुरमा पनि गयो धेरै मान्छेहरू निको भयो त्यहाँ पनि एउटा चर्च होइन तपाईँलाई त अब फोनबाट पनि प्रार्थना गरिमाग्छन् होला होइन माग्छ कति अनि फोनबाट प्रार्थना गर्दा पनि निको भएको छ नि त निको हुन्छ कतिजना निको भयो त धेरै निको भएको छ अब यति उति कति भयो भन्ने मोटामोटी बुझ्नु भएन त्यो म त्यो गन्दै गन्दैन कति यो दौरानमा छ भनेर हो अचम्म प्रकार है अहिले पनि फोन गरिराखेको हुन्छ राति गर्छ तपाईँले यहाँ फोनमा गर्दा गर्दै त्यता मान्छे लड्ने पनि हुन्छ त के छ के अनुभव म प्रार्थना गर्दाखेरि मान्छेहरू अटोमेटिक चर्चमा लड्छ अनि म बाटोतिर गयो भने हात राख्ने बित्तिकै बाटोमा लड्छ मान्छेहरू लड्ने बारे बताइदिनुहोस् न कसरी लड्छ त मान्छे अब हात राखिदिन्छु म पवित्र आत्माको अभिषेक थाम्न नसकेर लड्या हो कि अर्थात् दुष्ट आत्माले सताएर लड्या हो बताइदिनुहोस् त यो हात राखेपछि ल प्रभु तपाईँ निको पार्नु भन्ने बित्तिकै भुसुकै लड्छ अनि कति मान्छे त छेउमा आउने बित्तिकै लड्छ
कति मान्छे उफ्रिन थाल्छ, त्यस्तो पनि भयो, कति मान्छे त प्यारालाइसिस पनि निको भएको छ, कतिजना प्यारालाइसिस भएको निको भयो होला, दुईजना ओहो, डक्टरले माया मारेको पनि निको भयो, हो हामी नाक थुनेर प्रार्थना गरेर जुरुकै उठेको, कतिजना, एकजना, ओहो, अनि एकजना न भनेपछि डक्टरले माया मारेको मान्छे पनि निको भयो तपाईँको सेवकैद्वारा। अनि अब भनौ न, अहिले कतिजना हाम्रो जेएमसी टिभी हेरिरहेका लाखौँ दर्शकमध्ये कतिजना बिरामी होलान्, हजुर, सुगरको बिरामी, प्रेसरको बिरामी, किडनी फेल भएका, क्यान्सर लागेका, एड्स लागेका, के हो बिरामी अहिले ताल तालका छन् नि, तिनीहरूको लागि तपाईँ प्रार्थना गरिदिनुहोस् त एकचोटि, हामी त प्रार्थना गर्ने नै हो, अहिले प्रार्थना गरिदिनु मिल्छ यो जेएमसी टिभी मार्फत, म गर्छु अहिले, हजुर, सानो अलिकति म अझै भन्न चाहन्छु, ल भन्नुहोस् त तपाईँले भन्न खोजेको, म अहिले जनकपुरमा पनि सेफ काई गर्छौँ, शनिबार दुई ठाउँ जान्छौँ, हाम्रो एउटा मित्र छ रामेश्वर सर भन्ने, हजुर, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, रामेश्वर यादव, हजुर, पास्टर, हजुर, अहिले जनकपुरमा उहाँको चर्चमा म कहिले काहीँ जान्छु सेवा गर्न, हजुर, कहिले काहीँ उहाँ पनि आउनुहुन्छ, हजुर, धेरै इमान्दार पढे लेखेको मान्छे हो, अनि म रुचाउँछु उहाँलाई, मलाई पनि सबले रुचाउँछ, अनि जनकपुर र वीरेन्द्र बजार अहिले थाई रूपले हामी सेवकाई गरिरहेछौँ, अनि हाम्रो चर्च चाहिँ काठमाडौँमा पनि स्थापना भयो, अनि अहिले चाहिँ रामेश्वर सर उहाँ कलेजमा पनि पढाउनुहुन्छ काठमाडौँमा, अनि त्यसपछि त्यहाँ पनि सेवकाई गर्नुहुन्छ, पशुपति नाथको छेउमै म एउटा मण्डली खडा भएको छ, रामेश्वर यादव, हजुर, पास्टरज्यूबाट, हजुर, त्यहाँ पनि जानुहुन्छ, उहाँ सरसँग हामी मिलेर नै काम गरिरहेको छौँ, अब जे हो भनेपछि तपाईँ प्रेरित भनेपछि त एक ठाउँमा प्रायः बस्दैन नि, होइन, अहिले पनि म भन्न चाहन्छु पावल जस्तै नेपालको जति पनि पास्टर छ, जति पनि चर्च छ, जुनसुकै संस्थाहरू छ, म उहाँहरूलाई यो भन्न चाहन्छु कि भेदभाव ममा छैन, तपाईँ सबैको साझा हो प्रेरित, हो मलाई प्रभुले भने मेरो छोराछोरीलाई रेखदेख गर, म त्यही आवाजले हिँडेको हो, म अहिले पनि भन्न चाहन्छु म प्रार्थनामा सबलाई सहयोग गर्न चाहन्छु प्रार्थनाद्वारा, हजुर, र म भन्न चाहन्छु कि यहुना दसको पनि भनेको छ यसो, हजुर, यहुना दस एघारमा मलाई त्यति थाहा छैन, मलाई अलिअलि थाहा छ, हजुर, बाइबलको कुरा त्यहाँ भनेको छ कि अन्य जाति पनि मेरै मानिस हो, त्यसलाई गोठमा ल्याउनु पर्छ, अनि मलाई लाग्छ हिन्दू मुस्लिम इसाई बौद्धिस्ट यो सबै परमेश्वरको मानिस हो, सबैले मुक्ति पाउनु पर्यो, हो, सबै नागरिक जन बन्नु पर्यो, यो हो तपाईँको भने, अब ए मिसन लिएर तपाईँ अहिले नेपाल अधिराज्यभरि कुदाकुद गरिराख्नु भएको छ, हजुर, अब तपाईँको यो कुदाकुद अभियानको लागि हाम्रो जेएमसी टिभी हेरिरहेका दाजुभाइले तपाईँको लागि के गरिदियोस् भन्ने चाहनुहुन्छ, म भन्छु प्रार्थना, विशेष प्रार्थना गर्नु, तपाईँको लागि प्रार्थना गर्नु, पत्रुस जब प्रेरित हेमशंकर सादाको लागि प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ, हजुर, प्रेरित पत्रुस थियो, हजुर, उहाँ चाहिँ जेलमा थुनिनु भयो, उहाँको केही शङ्का थिएन, मस्तले सुत्नु भयो, तर उहाँको लागि चाहिँ चर्चको मान्छेहरूले प्रार्थना गरिदिनु भयो, र जेलको ढोका खुल्यो, जेलको ढोका खुल्यो र स्वर्गदूतले बचायो, त्यस्तै हाम्रो लागि चर्चको मान्छेहरूले प्रार्थना गरिदिनु पर्यो र मलाई बोलाउनुहोस् र मेरो नम्बर थाहा पाउने बित्तिकै मलाई प्रार्थनामा सहयोग माग्नुहोस् र मलाई पनि प्रार्थना गरिदिनुहोस्, हुन्छ, तपाईँको नम्बर हामी यहाँ जेएमसी टिभीमा पनि राख्नेछौँ, होइन, कतिजना तपाईँको मुखबाट भन्ने सुन्न चाहन्छन् होला, त्यो तपाईँको मोबाइल नम्बर भन्न मिल्छ, मिल्छ मिल्छ, ल भन्नुहोस् त भन्नुहोस् त, 98 98 16 16 85 85 48 48 16 16 यो नम्बरमा फोन गर्यो भने तपाईँले प्रार्थना गरिदिनुहुन्छ, मेरो नाम हेमशंकर हो, पास्ट प्रेरित हेमशंकर सादा, हजुर, प्रेरित पास्टर हेमशंकर सादा, प्रेरित पास्टर हेमशंकर सादा, यो कसैले बनाएको नाउँ होइन, अनि म अहिले पनि भन्छु मेरो हिन्दू नाउँ हो हेमशंकर, हेमशंकर त्यही रहिरहोस्, हँ, नाम कहिले पनि चेन्ज नगर्ने, नाम फेर्दैमा केही हुँदैन, हुँदैन भन्ने हो, फेरि पनि ठिकै छ, हो, मलाई हिन्दू मान्छे पनि धेरै रमाइलो लाग्छ, माया लाग्छ, र उहाँसँग पनि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, म दृष्टिपूर्ण भएको हुनाले उहाँहरूले पनि माया गर्नुहुन्छ, अनि मलाई हिन्दू बौद्धिस्ट इसाई मुस्लिम सबै माया लाग्छ र सबले माया गर्छ। अब प्रेरित पास्टरज्यू तपाईँ अन्तमा हाम्रा, मैले भने हाम्रा लाखौँ दर्शकहरू छन् देश विदेशमा जेएमसी टिभी हेरिरहने भएका नेपाली भाषी दाजुभाइ,
हाम्रा लाखौँ दर्शक इन्डियामा छन्, लाखौँ दर्शक अमेरिकामा छन्, लाखौँ दर्शक हाम्रा खाडीका मुलुकमा छन्, लाखौँ दर्शक युरोप अमेरिकातिर छन्, होइन? उनीहरूको लागि तपाईँ प्रार्थना गरिदिनुहोस् त, छोटो प्रार्थना, सँगै छुटकाराको लागि अहिले नै प्रार्थना गरिदिनुहोस्। यो टिभी च्यानल हेर्ने मान्छेहरूले, जयमसी टिभी हेरिरहनु भयो, जयमसी टिभी हेर्ने मान्छेहरूले जुनसुकै मान्छे पनि अहिले विश्वास गरे भने अहिले निको हुनुहुन्छ। हजुर, हो, निको हुन्छ अहिले भनेको छ। ल, तपाईँ अन्य भाषामा प्रार्थना गरिदिनुहुन्छ कि कस्तो गरिदिइहाल्नुहुन्छ? म पहिला एकछिन बोल्छु। हजुर, हामी फोकस गर्छौँ परमेश्वरको वचनमाथि। मत्ती 17:17 यस्तो भनेको छ, हजुर, कि तिमीहरूमा राईको दाना जति भए विश्वास भए त यस पहाडलाई उख्रेर खस भन्दाखेरि खस्नेछ। आज पनि हामी प्रार्थना गर्यो भने, विश्वास सानै भयो भने सुन्ने मान्छेहरूको, हामी प्रार्थना गर्यो भने निको हुन्छ, तर उहाँको विश्वास चाहिन्छ। हाम्रो प्रार्थना, उहाँको विश्वास, अनि निको अहिले पनि हुन्छ। ल, अब त्यसो भए प्रार्थना गरौँ। ल, हुन्छ, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ आजको निम्ति जति पनि हाम्रो टिभी हेर्नुभएको, जयमसी टिभी हेर्नुभएको दर्शकहरू हुनुहुन्छ, आज म प्रार्थना गर्दछौँ, हेर्ने र विश्वास गर्ने मान्छेहरू निको भइजा भन्ने म आज्ञा गर्दछु। परमेश्वर, तपाईँ निको पार्नुहोस्। आज तपाईँको इच्छा पुरा होस्, तपाईँ हरेकलाई माया प्रेमले आज भर्नुहोस्, आज पवित्र आत्मा हरेक माथि ओर्लिआउनुहोस्। धन्यवाद छ, हालेलुया। ओ रबसखलरबखसखबकओरियालबसखबन्दोरी समन्दोरी छुले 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 यसु, निको पार्नुहोस्, निको पार्नुहोस्। मानिसहरूलाई निको पार्नुहोस्, बिमारीहरूलाई आज यस वचनले निको भएको छ। अनि लुका 9:1-2 यसो लेखेको छ, यसोले 12 चेलालाई एकसाथ बोलाउनु भयो, शक्ति र अधिकार दिनुभयो भूत भगाउन, बिमारी निको पार्न, परमेश्वरको राज्यको कुरा बताउनलाई। यसुको नाममा निको भइज भने म आज्ञा गर्दछु। पवित्र आत्मा, तपाईँ निको पार्नुहोस्। रिया लाभा सखा इरा बखा बबन दोरी खमन दोरी समन दोरी लिबा, आमेन, आमेन। अन्तमा तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो, भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, हजुर, मेरो नम्बरमा फोन गरेर, हजुर, जसले पनि मलाई नजिक बस्न चाहनुहुन्छ, बस्दा केही फरक पर्दैन, म एउटा परमेश्वरको दास हो, म यही भन्न चाहन्छु। हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले हाम्रो प्रेरित पास्टर हेमशङ्कर सादाज्यूलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। हामी जेमिसी टिभी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँको सेवकाई नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र होइन, सात समुद्र पारीसम्म नेपाली भाषी मण्डलीको बिचमा पुगोस् हाम्रो प्रार्थना रहनेछ। जेमिसी, जेमिसी।